नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष तन्त्रसँग सम्बन्धित रहेर यो जानकारी प्रस्तुत गर्दैछु। आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो चाहिँ तपाईँले शत्रुलाई तह लगाउने उपायसँग सम्बन्धित छ। यदि तपाईँलाई तपाईँको शत्रुले परेशान गरेको छ, तपाईँलाई तपाईँको शत्रुले दुःख दिएको छ, चाहे त्यो शत्रु तपाईँको कर्मस्थानको शत्रु होस्, तपाईँले काम गर्ने ठाउँको शत्रु किन नहोस्, चाहे तपाईँको गाउँघरको शत्रु किन नहोस्, चाहे तपाईँको जस्तो सुकै प्रकृतिको शत्रु किन नहोस्, तपाईँले यो उपायको प्रयोग गर्नुभएको खण्डमा शत्रुसँग सम्बन्धित समस्याबाट तपाईँले मुक्ति पाउनुहुन्छ। तपाईँको शत्रुले तपाईँलाई सिधा आँखाले पनि हेर्न सक्दैन। त्यसका लागि चाहिँ तपाईँले के गर्ने त, त्यसको लागि तपाईँले मङ्गलबारको दिन यो उपाय गर्नुपर्छ। एउटा विशेष टिका बनाउने हो तपाईँले, जुन टिका लगाएर तपाईँ जानुभयो अथवा हिँड्नुभयो अथवा तपाईँले त्यो टिकालाई दैनिक प्रयोग गर्नुभयो यदि भने, तपाईँको शत्रु तपाईँको मार्गबाट सदाका लागि हटेर जान्छ। तपाईँको शत्रुले तपाईँलाई केही पनि बिगार गर्न सक्दैन। शत्रुका कारण तपाईँले कोही कुनै मनमा डर, त्रास एवं भय आदि लिनु पर्दैन। त्यसका लागि मङ्गलबारको दिन तपाईँ शुद्ध, चोखो र पवित्र हुन जरुरी छ। जब तपाईँ यो उपाय तपाईँले आफ्नो घरमै गर्न सक्नुहुन्छ, जब तपाईँ मङ्गलबारको दिन शुद्ध, चोखो र पवित्र हुनुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले मङ्गलबारको दिन 7 पटक हनुमान बाणको पाठ गर्नुहोस्। जब तपाईँले हनुमान बाणको पाठ गर्नुहुन्छ 7 पटक, त्यस पछाडि तपाईँले एउटा लड्डुको भोग लगाउनुहोस् हनुमानलाई। जब तपाईँले हनुमान बाणको 7 पटक पाठ गरेर हनुमानलाई लड्डुको भोग लगाउनुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले 5 वटा ल्वाङ फुल भएको हुनुपर्छ, त्यो ल्वाङ फुल भएको 5 वटा ल्वाङ लिनुहोस् र कपुर बालेर त्यो ल्वाङलाई त्यसमा जलाइदिनुहोस्। त्यस पछाडि जुन भस्म बन्छ, त्यस पछाडि जुन भस्म अर्थात् खरानी बन्छ, त्यो खरानीलाई चाहिँ तपाईँले समेटेर एउटा कागजमा राख्नुहोस्। तपाईँले यो जलाउने प्रक्रिया चाहिँ आफ्नो पूजा स्थानको अगाडि बसेर गर्नुपर्छ। जब तपाईँले त्यो जलाउनुहुन्छ, त्यो जलाइसकेपछि त्यसमा खरानी अर्थात् भस्म बन्छ, त्यो भस्मलाई चाहिँ तपाईँले एउटा पेपरमा राख्नुहोस् र जब तपाईँलाई जरुरी पर्छ त्यति बेला सोही भस्मको टिका धारण गरेर जानुहोस्। जब तपाईँले त्यो टिका धारण गरेर जानुहुन्छ, तपाईँको दुश्मनले तपाईँलाई कोही कुनै प्रकृतिको दुःख दिन सक्दैन। तपाईँका उपर कोही कुनै जाल साजी एवं षड्यन्त्र गर्न सक्दैन। हुनसक्छ तपाईँको कर्मस्थानमा पनि तपाईँले नचिनेको व्यक्ति, तपाईँले यो व्यक्ति पनि मेरो दुश्मन हुनसक्छ भनेर अनुमान नगरेको व्यक्तिले पनि तपाईँको कर्मक्षेत्रमा खुट्टा तान्ने काम गरिराखेको छ र तपाईँसँग दुश्मनी साधिराखेको छ यदि भने पनि, तपाईँले आफ्नो दैनिक जीवनमा कमसेकम पनि महिनामा 1 पटक यो विधिको प्रयोग गरेर, यसको टिका धारण गरेर जानुभयो यदि भने, कर्मक्षेत्रमा तपाईँलाई कोही कसैले दिक्कत दिँदैछ यदि भने, तपाईँले त्योबाट मुक्ति पाउनुहुन्छ। त्यसको अलावा तपाईँले कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा यदि तपाईँलाई दुश्मनले परेशान बनाइराखेको छ यदि भने, तपाईँले मैले बताएको यो विधि अनुसार हनुमानको पूजा गर्नुहोस्। हनुमान बाणको पाठ गर्नुहोस् 7 पटक, हनुमानलाई लड्डुको भोग लगाउनुहोस्, त्यस पछाडि 5 वटा ल्वाङ भएको 5 वटा फुल भएको ल्वाङलाई कपुरसँग राखेर जलाउनुहोस् र त्यसको खरानी अर्थात् त्यसको भस्मको टिका बनाएर लगाउनुहोस्। तपाईँको शत्रुले तपाईँको मार्गमा कहिल्यै पनि व्यवधान सिर्जना गर्न सक्दैनन्। तपाईँको शत्रु हमेसा तपाईँको पैतला मुनि रहन्छन्। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।